ओम सहनावतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ओम शांति शांति शांति। शंकरं शंकराचार्यं केशवं बादरायणं सूत्रभाष्यकृतौ वन्दे भगवन्तौ पुनः पुनः। ईश्वरो गुरुरात्मेति मूर्तिभेदविभागिने व्योमवद्व्याप्तदेहाय दक्षिणामूर्तये नमः। ओम शांति शांति शांति। न तातो न माता न बंधुर्न दाता न पुत्रो न पुत्री न भृत्यो न भर्ता न जाया न विद्या न वृत्तिर्ममैव गतिस्त्वं गतिस्त्वं त्वमेका भवानी। भवाब्दावपारे महदुःखभीरु पपातप्रकामी प्रलोभी प्रमत्तः कुसंसारपाशप्रबद्धः तदा सदा गतिस्त्वं गतिस्त्वं त्वमेका भवानी। गतिस्त्वं गतिस्त्वं त्वमेका भवानी। न जानामि दानं न च ध्यानयोगं न जानामि तन्त्रं न च स्तोत्रमन्त्रं न जानामि पूजां न च न्यासयोगं। गतिस्त्वं गतिस्त्वं त्वमेका भवानी। गतिस्त्वं गतिस्त्वं त्वमेका भवानी। न जानामि पुण्यं न जानामि तीर्थं न जानामि मुक्तिं लयं वा कदाचित् न जानामि भक्तिं व्रतं वापि मातर्। गतिस्त्वं गतिस्त्वं त्वमेका भवानी। गतिस्त्वं गतिस्त्वं त्वमेका भवानी। कुकर्मी कुसंगी कुबुद्धि कुदास कुलाचारहीनः कदाचारलीनः कुदृष्टि कुवाक्य प्रबंध सदा। गतिस्त्वं गतिस्त्वं त्वमेका भवानी। गतिस्त्वं गतिस्त्वं त्वमेका भवानी। प्रजेशं रमेशं महेशं सुरेशं दिनेशं निशीथेश्वरं वा कदाचित् न जानामि चान्यत् सदाहं शरण्ये। गतिस्त्वं गतिस्त्वं त्वमेका भवानी। गतिस्त्वं गतिस्त्वं त्वमेका भवानी। विवादे विषादे प्रसादे प्रमादे प्रवासे
जले चानले पर्वते शत्रुमध्ये अरण्ये शरण्ये सदा मां प्रपायि गतिस्त्वं गतिस्त्वं त्वमेका भवानि गतिस्त्वं गतिस्त्वं त्वमेका भवानि अनाथो दरिद्रो जरारोगयुक्तो महाक्षीणदीनः सदा जाड्यवक्त्रः विपत्तौ प्रविष्टः प्रणष्टः सदाहं गतिस्त्वं गतिस्त्वं त्वमेका भवानि गतिस्त्वं गतिस्त्वं त्वमेका भवानि। शारदीय नवरात्र चली रहेको छ। जुम स्वाध्याय मंडल द्वारा समायोजित श्रीमद्देवी भागवत नवः पाठ पारायण अनुष्ठान गलेश्वर आश्रम सभा कक्ष मंदिर प्रांगण में नियमित चली राखेको छ। अब देवी भागवत जस्तो विशाल ग्रन्थ को व्याख्या सर्वांग संभव छैन। केही प्रसंगलाई यसो कोट्याएर देवी महिमा को वर्णन गर्ने हामीले उपक्रम गरेका छौं। हिजो थोड़ा विघ्न आयो शरीरलाई, शरीर का जो विकार छन् ती अनेक प्रकार का विकारहरूले एकै साथ प्रभाव डालेको हुनाले रुगा खोकी भयंकर अनि साथै फिवर ज्वरो भाइरल ज्वरो पनि थियो। हिजो निकै साहस गर्ने कोसिस गरियो तर आफ्नो साहसले मात्रै काम दिँदो रहेनछ। तीन जनाले जिते भनौं न। हिजो रुगा पनि थियो, खोकी पनि थियो अनि वाइरल फिवर पनि थियो। आज एउटा परास्त भए जस्तो छ, वाइरल फिवर भने छैन। त्यसकारणले थोड़ा साहस गरिएको छ। सर्वचैतन्य रूपां तां आद्यां विद्यां च धीमहि बुद्धिं यानः प्रचोदयात्। ओम सर्वचैतन्य रूपां तां आद्यां विद्यां च धीमहि बुद्धिं यानः प्रचोदयात्। ओम सर्वचैतन्य रूपां तां आद्यां विद्यां च धीमहि बुद्धिं यानः प्रचोदयात्। ये देवी गायत्री को मूल मंत्र सहित देवी भागवत आरंभ भएको छ। श्रीमद् भागवत हामीले धेरै सुनेका छौं तर देवी भागवत कम मात्रामा सुनेका छौं।
अब के कारणले श्रीमद् भागवतलाई प्राथमिकता दिएको छ समाजले र देवी भागवतलाई त्यति प्राथमिकता दिएको छैन। जुन उद्देश्यले श्रीमद् भागवत लगानी गरिन्छ त्यो उद्देश्य देवी भागवतले परिपूर्ति गर्न सक्छ। तर समाजले त्यति प्राथमिकतामा देवी भागवतलाई राखेको छैन। यदा कदा नवरात्रिमा पनि सबैले चण्डीपाठ नवा चण्डी गर्छन्, नौ चण्डीपाठ गर्छन् या एकाहा चण्डी गर्छन् या शतचण्डी गर्छन्। पूरा देवी भागवत नवाह प्राय गर्दैनन्। भक्तहरूले घर घरमा पनि भागवत सप्ताह गर्छन् तर देवी भागवत नवाह गरेको बहुतै कम मात्रामा सुन्नमा आउँछ। केही प्रसङ्गहरू जो श्रीमद् भागवतमा छैनन् ती प्रसङ्गहरूलाई देवी भागवतले विस्तारपूर्वक व्याख्या गरेको छ। जस्तै कि एक प्रकारले भनियो भने परीक्षित श्रीमद् भागवतको हिरो नै हो। सबै कथा श्रीमद् भागवत परीक्षितको केन्द्र बनाएर श्रीमद् भागवत श्रवण गराइन्छ, व्याख्या गरिन्छ। भागवतमा पनि त्यही छ। श्रीमद् भागवतमा वक्ताको रूपमा सुखदेवजीलाई स्मरण गरिएको छ। यम प्रव्रजन्तमनुपेतमपेत कृत्यं दैपायनो विरह कातराज जुहाव पुत्रेति तन्मयतया तरवो वने दुस्तं सर्वभूत हृदयं मुनिमानतोऽस्मि। यो श्लोक द्वारा श्रीमद् भागवतमा सुखदेवको प्रसङ्गलाई सुखदेवजीको जन्मसँग सम्बन्धित मात्र उल्लेख गरियो। सुखदेवजी 12 वर्ष मातृगर्भमा बसेर भगवान नारायणको आशीर्वाद, कृपा और आश्वासन पाएपछि सुखदेवजी गर्भबाट बाहिर निक्लिएर सिधै हिँड्दिनुभयो भन्ने कथा यम प्रव्रजन्तमनुपेत यो श्लोकद्वारा व्याख्या भएको छ। तर सुखदेवजीको जन्म कसरी भयो? प्रसङ्गतः सुखदेवजी अयोनिज हुन्। अयोनिज भएको कारणले वो 12 वर्ष गर्भमा रहे भन्ने कुरा अयोनिज शब्दले खण्डित गरिदिन्छ। तो सुखदेवजी सयोनिज हुन् कि अयोनिज हुन्? भन्ने कुरा श्रीमद् देवी भागवतले सुखदेवजीलाई अयोनिज बनाएको छ। सुखदेवजी अग्निपुत्र हो। माताको गर्भमा बसेको कुरा देवी भागवतले खण्डन गरिदिएको छ। सुखदेवजीको जन्मको प्रसङ्गलाई यहाँ अलिकति उठाउँ, त्यसलाई स्मरण गरौँ।
व्यासेन तु तपस्तप्त्वा कथम उत्पादितः सुतः विस्तरं ब्रूहि सकलं यच्छ्रुतं कृष्ण तस्त्वया। सौनकदा आदि ऋषिहरूले सूतजीलाई भने कृष्ण द्वैपायनद्वारा उनको मुखारविन्दबाट, हे सूतजी, हजुरले जो कथा सुन्नुभयो यथार्थ रूपमा हामीलाई भन्नुहोस् कि वेदव्यासजीले सुखदेव पुत्रलाई कसरी जन्माउनु भयो, किनभने वो त बहुत तपस्वी हुनुहुन्थ्यो। सूतजी भन्नुहुन्छ, सूतजी भन्नुहुन्छ, मेरु श्रृंगे महारण्ये व्यास सत्यवती सुतः तपश्चचार स्वत्युग्रं पुत्रार्थं कृतनिश्चय। वेदव्यासजीले आफ्नै मुखले आफ्नै हातले लेख्नु भएको छ र आफ्नै मुखले व्याख्या गर्नुभएको छ कि अपुत्रस्य गतिर्नास्ति। पुत्र छैन भने अपुत्रको गति हुँदैन। न यो लोकमा श्रेय प्रेय आदि प्राप्त हुन्छ, न परलोक गमन आदि हुन्छ। तो पुत्रको त अति आवश्यकता छ। पुत्र प्राप्तिको इच्छाले वेदव्यासजी मेरु श्रृंगे महारण्य, सुमेरु पर्वतको नजदीक जंगल, घोर जंगलमा गएर तपस्या गर्नुभयो। जपन्नेकाक्षरं मन्त्रं वाग्बीजं नारदात् श्रुतं। धेरै वर्षसम्म वेदव्यासजीलाई नदेखेर नारदजी वेदव्यासलाई खोज्दै खोज्दै सुमेरु पर्वतको जंगलमा पुग्नुभयो। वेदव्यासजीलाई वहाँ तपस्या गरेको देख्नुभयो नारदजीले र सोध्नुभयो, वेदव्यासजी के को लागि तपाईले यत्रो तपस्या गर्नुभयो? वेदव्यासजीले भन्नुभयो कि नारदजी, मेरो पुत्र छैनन्, छोराछोरी छैनन्। अब मैले नै व्यवस्था गरेको छु, पुत्रस्य गतिर्नास्ति। पुत्र कामनाले म तपस्या गर्दैछु, सकाम कर्म हो यो। देवर्षि नारदजीले भन्नुभयो, वेदव्यासजी, तपाईको इच्छा पूरा गर्नको लागि त जगत जननी जगदम्बा कर्तुम अकर्तुम अन्यथा कर्तुम समर्थ हुनुहुन्छ। भगवतीको मन्त्र जप्नुहोस्, तपाईको इच्छा पूरा हुन्छ। श्रीमद् भागवतमा र देवी भागवतमा एउटै प्रसङ्गलाई अलिकति कथा भेदद्वारा व्याख्या गरियो। श्रीमद् भागवतमा सुखदेवजी जंगल गएपछि वेदव्यासजी सरस्वती नदीको किनारामा दुखी भएर बसेका छन् और वहाँ नारदजी पुगेर चतुश्लोकी भागवतको उपदेश दिएर चतुश्लोकी भागवतलाई विस्तार गरेर लेख्ने प्रेरणा दिनुभयो र वेदव्यासजीले भागवत लेख्न आरम्भ गर्नुभयो। जुन भागवतका दिव्याति दिव्य श्लोक श्रवण गरेर विरक्त शिरोमणि सुखदेवजी पनि भागवत पढ्न भनेर, श्रवण गर्न भनेर
निवृत्त भएर हिँडेका सुखदेवजी पनि वेदव्यासजीको सान्निध्यमा आएर पुनः श्रीमद् भागवत अध्ययन गर्नुभयो भन्ने प्रसङ्ग श्रीमद् भागवत महापुराणमा त्यसरी व्याख्या गरिएको छ। त्योभन्दा भिन्न ढङ्गले यहाँ व्याख्या भएको छ कि सरस्वती नदीको किनारामा वेदव्यास तपस्या नगरेर दुखी नभएर पुत्र प्राप्तिको लागि सुमेरु पर्वतमा गएर तपस्या गर्नुभएको छ भन्ने कुरा कथाभेद भयो। अब यो कथाभेद हुनुमा विद्वानहरूले व्याख्या गरेका छन् कल्पभेद। एउटा कल्पमा सुखदेवजीको जन्म र वेदव्यासजीको पुत्र प्राप्तिको प्रयत्न अलग ढङ्गले बताइयो, अर्को कल्पमा अलग हो भनेर कल्पभेद व्याख्या गरेर समाधान गरेका छन्। किनभने वक्ता एउटै वेदव्यासजी हो, एउटै प्रसङ्गमा पाठभेद प्रसङ्गभेद कसरी हुन गयो भन्ने प्रश्नको उत्तर त्यसरी दिएको छ। जो होस् यहाँ सुमेरु पर्वतमा तपस्या गरेको देखाइयो। तर आगेको प्रसङ्ग फेरि श्रीमद् भागवतमा पनि नारदजी नै पुग्नु भएको छ र चतुश्लोकी भागवतको व्याख्या गर्ने प्रेरणा दिनुभएको छ। देवी भागवतमा पनि नारदजी नै पुग्नु भएको छ र वेदव्यासजीलाई अर्धश्लोकी देवी भागवतको उपदेश गर्नुभएको छ र देवी महिमा वर्णन गरेर बीज मन्त्र प्रदान गर्नुभएको छ। यो भेद छ, यो भेद छ। नारदजीले एकाक्षरी देवी मन्त्र बीज मन्त्रको दीक्षा दिनुभयो। जपन्नेकाक्षरं मन्त्रं वाग्बीजं नारदात् श्रुतं। नारदजी द्वारा एकाक्षर वाग्बीज मन्त्र वेदव्यासले प्राप्त गर्नुभयो र महर्षि पतञ्जलिले भने अनुसार तज्जप तदर्थ भावना। जुन मन्त्रको तिमी जप गर्छौ त्यो मन्त्रको जो अर्थ हो त्यसको चिन्तन गर, त्यसको ध्यान गर। वेदव्यासजीले एक वाग्बीज मन्त्र जप गरेको हुनाले वाग्बीजको अर्थ भयो सरस्वती अर्थात् देवी। ज्ञानमूर्ति देवी को स्वरूप हो वाग्बीज। ध्यायन् परमामायां पुत्रकामस्तपो निधि। निष्काम वेदव्यासजी पनि सकाम पुत्र कामनाले तपस्या गर्न थाले। मनै मन विचार गरे कामना। अग्निर्भूमिस्तथा वायो अंतरिक्षस्य चाप्ययम् वीरेण सम्मितः पुत्रो मम भूयात् इति स्मया। पृथ्वी जस्तो दृढ, वायु जस्तो बलवान, और अग्नि जस्तो तेजस्वी, और अंतरिक्ष जस्तो स्वच्छ असंग। अंतरिक्ष माने आकाश। त्यस्तो पुत्र मलाई प्राप्त होस् भनेर वाग्बीज मन्त्र जप्दै थिए। शतसंवत्सरं प्रभो 100 वर्षसम्म वेदव्यासजीले तपस्या गर्नुभयो। शक्ति सर्वत्र पूज्यते विचार्य च पुनः पुनः
असक्तो निंद्यते लोके सक्तस्तो परिपूज्यते। वेदव्यास जी मनै मन विचार गर्नुहुन्छ, यो संसारमा सर्वत्र शक्तिको पूजा छ। जो शक्तिमान छ वो सर्वत्र पूज्य हुन्छ, और जो अशक्त छ उसको सर्वत्र निंदा हुन्छ। त्यस कारणले म शक्तिकै शरणमा जान्छु। तत्र हेमग्रे शृंगे संगीतध्वनि नादिते तपच्चचार धर्मात्मा व्यास सत्यवती सुत। जहाँ व्यास सत्यवती पुत्र वेद व्यास जी तपस्या गर्नुभएको थियो, वहाँ वातावरण यस्तो रमणीय भयो कि सारा देव गन्धर्व आदि गान और नृत्य आदि गर्न थाले पर्वतमा। भगवान शिवले विचार गर्नुभयो, त्यही पर्वतमा बस्ने कैलाशपति भगवान शिव, यो आज के भएको छ? अचानक यो वाद्य गन्ध नाच यो के कारणले भएको छ? यसो विचार गर्दा वेदव्यासजीको तपस्याले गर्दाखेरि त्यस्तो वातावरण सृजना भएको रहेछ। भगवान उवाच भगवान रुद्रो मघवन्तं तथा स्थितम्। भगवान शिवले देख्नु सोध्नु, इंद्र व्याकुल भयो ब्रह्माजीको तपस्या देखेर। नहीं, वेदव्यासजीको तपस्या देखेर इंद्र व्याकुल भयो। यो कहीं मेरै सिंहासन हडप्नलाई त तपस्या गरेका छैन। किनभने सबै सिंहासनको कब्जा गर्न नै ग्रान्ड डिजाइन गर्छ। चाहे माधव नेपाल होस्, चाहे शेरबहादुर होस्, चाहे सर्वोच्चको अदालत होस्, कोही प्रधान न्यायाधीश हो, चाहे प्रचण्ड होस्, चाहे झलनाथ होस्, चाहे केपी ओली हो, सबै सिंहासनको लागि नै ग्रान्ड डिजाइन गर्छन्। जसले जे गर्छ कहीं मेरो कुर्सीको खतरा त छैन, सबैलाई त्यही चिन्ता हुन्छ। नपाएकालाई कसरी पाऊँ भन्ने, पाएकालाई कसरी जोगाऊँ भन्ने। तर वेदव्यासजीको इन्द्रको सिंहासनको लागि तपस्या गरेका थिएनन्। तर इन्द्रले कल्पना गर्यो कि सायद मेरो स्वर्गको सिंहासनको लागि वेदव्यासजीले तपस्या गरे। भगवान शंकरले इन्द्रलाई सोध्नुभयो, कथम इन्द्राद्य भीतोऽसि किम दुःखम ते सुरेश्वरः अमर्षो नैव कर्तव्यस्तापसेषु कदाचन। हे इन्द्र, तिमी किन यसरी व्याकुल भएका छौ? इन्द्रले भन्यो, महाराज, हे शिव कैलाशपति, हजुरकै कैलाश भू कैलाशमा आएर सत्यवती पुत्र वेदव्यासजीले कठोर तपस्या गरे। त्यसले मलाई डर लागेको छ कि कहीं मेरो सिंहासनको लागि उनले तपस्या गरे। भगवान शिवले भन्नुभयो, अरे इन्द्र, सत्यवती पुत्र वेदव्यास तिम्रो इन्द्रको लागि तपस्या गर्दैन। त्यसकारणले वेदव्यासको तपस्यामा तिमीले अमर्ष नगर। अमर्ष माने ईर्ष्या। अमर्षो नैव कर्तव्यास्तापसेषु कदाचन तपश्चरन्ति मुनयो ज्ञात्वा मां शक्ति संयुतम्। म शक्तिले सम्पन्न छु भन्ने जानेर नै सबै मुनिहरू, ऋषि मुनिहरू मेरो आश्रयमा आएर तपस्या गर्ने गर्दछन्।
वेदव्यासले पनि कहीं निश्चय गरे कि शंकर भगवान शिव शक्तिले युक्त हुनुहुन्छ, उनकै सान्निध्यमा तपस्या गरे भने मेरो अभिलाषा अवश्य पूरा हुन्छ भन्ने निश्चय गरेर यहाँ तपस्या गरेका हुन्, तिम्रो सिंहासनको कामनाले होइन। कस्मात् तपस्यसि व्यास को अर्थस्य मनोगतः। त्यसो भए भगवान हजुरै गएर वेदव्यासजीलाई सम्झाउनुहोस् के को लागि तपस्या गर्नुभएको छ। भगवान शिव वेदव्यासजीको तपस्थलमा आएर शिवजीले सोध्नुहुन्छ व्यासलाई, हे सत्यवती पुत्र तिमी के को लागि तपस्या गर्दैछौ। पाराशर्यस्य पुत्रार्थे तपच्चरति दुश्चरम् पूर्णवर्षशतं जातं तदान्यद्य सुतं शुभम्। हे पाराशर्य, पराशर पुत्र वेदव्यास, वर्षशतम 100 वर्ष यसरी नै तपस्या गर्यौ भने म तिम्रो मनोकामना पूर्ण गर्छु। एक वर्ष पूरा भएपछि गत्वा ऋषि समीपम तु तमुवाच जगत गुरु। भगवान शिव वेदव्यास को नजदीक आएर शिवजीले भन्नुभयो, उत्तिष्ठ वासवी पुत्र पुत्रस्ते भविता शुभा। हे वासवी पुत्र, वसुपुत्र, वसु का पुत्र वेदव्यास जी, आफ्नो तपस्याबाट उठ, तिमी जाग। तिमीले जुन उद्देश्यले तपस्या गरेका छौ म तिम्रो उद्देश्यलाई मैले जान्दछु। अन्तर्यामी भएको नाताले तिमीले पुत्र कामनाले तपस्या गरेका छौ। पुत्रस्ते भविता शुभा, तिमीलाई अवश्य सत्पुत्रको प्राप्त हुनेछ। सर्वतेजमयो ज्ञानी कीर्तिकर्ता तवानग। तिमीले तेज अग्नि जस्तो तेजस्वी, पृथ्वी जस्तो दृढ, वायु जस्तो बलवान, अन्तरिक्ष जस्तो स्वच्छ पुत्रको कामना गरेका छौ। त्यो तिम्रो इच्छा पूरा होस्। भगवान शिवसँग वरदान प्राप्त गरेर वेदव्यास जी कैलाश तपस्या छोडेर आफ्नो गंगा किनारा सरस्वती नदीको किनारामा आफ्नो आश्रममा आएर नित्य कर्म गर्न आरम्भ गर्न थाल्नुभयो। नित्य कर्म अन्तर्गत अरणि मन्थन हुन्छ। अरणि सहितं गुह्यं ममन्थ अग्निं समीचिकीर्षया ममन्थ पूर्वतस्तस्य चित्ते चिन्तावरस्तदा। अरण मन्थन गर्दै थिए, पुत्रको चिन्ता गर्दै थिए, मेरो छोरो कसरी पैदा हुन्छ, मेरी पत्नी तो छैन। पत्नी नभएको अवस्थामा पुत्रको कामना भयो और भगवान शिवले वरदान पनि दिनुभयो कि पुत्र हुन्छ, तर पत्नी छैन भाइ। म पनि कस्तो मूर्ख, पत्नी नभइकन छोरोको कामना, पुत्रको कामना गर्ने। वेदव्यास जी आफै विचार गर्न थाल्नुभयो। तरुणी रूप संपन्ना कुलोत्पन्ना पतिव्रता कथम करोमि कान्तां च पादयो श्रृंखला समाम। कस्तो विडम्बना, ध्यान दिएर सुन हो, बिहा गरेका छैनौ भने। तरुणी रूप सम्पन्ना, एक तो बहुत रूपवान पत्नी हुनु पर्यो। पत्नी भएर पनि रूपवान छैन भने बेकार छ। कुलोत्पन्न, राम्रो कुलमा उत्पन्न भएको हुनु पर्यो।
दुर्गा सप्तशतीमा यसैको अनुवाद छ मार्कण्डेय पुराण अन्तर्गत। पत्नी मनोरमां देहि मनोवृत्तानुसारिणी तारिणी दुर्ग संसार सागरस्य कुलोद्भवां। मलाई मनोरमा पत्नी दिनुहोस् हे भगवती जगत जननी। मनोवृत्तानुसारिणी, मेरो इच्छा अनुसार व्यवहार गर्ने वाली हुनु पर्यो। सुन्दर मात्रै भएन, आजकल त मेकअप गरेर प्लास्टिक सर्जरी गरेर सुन्दर त देखिन्छन्, तर मनोवृत्तानुसारिणी हुँदैन। मनोरमा त हुन्छन्, मनोवृत्तानुसारिणी हुँदैन। और तेस्रो झन् हुँदै हुँदैन, तारिणीम दुर्ग संसार सागरस्य कुलोद्भवां। भवसागरबाट आफू पनि तर्नी र मलाई पनि तार्नी त्यस्तो पत्नी मलाई चाहियो भनेर दुर्गा सप्तशतीमा सकाम मन्त्र जप गर्ने विधान छ। वेदव्यासजीले कल्पना त्यही गर्नुभयो। तरुणी रूप सम्पन्ना कुलोत्पन्ना पतिव्रता कथम करोमि कान्तां च पादयो। तर पत्नी जस्ती भए पनि, सुन्दर भए पनि, मनोरमा भए पनि, मनोवृत्तानुसारिणी भए तापनि पत्नी त पत्नी नै हो। पादयो श्रृङ्खला समः, खुट्टाको बेडी हो, जन्जिर हो, जन्जिर हात्तीलाई बाँधे जस्तै खुट्टामा बाँध्ने यो स्त्री त खुट्टाको, पुरुषको लागि खुट्टाको बेडी नै हो। हिन्दीमा बेडी भन्छन्। हातमा लगायो भने हतकडी, खुट्टामा बाँधे बेडी। पुत्र पुत्रोत्पादन दक्ष्यां च पातिव्रत्य सदा स्थितां पतिव्रतापि दक्ष्यापि रूपवत्यापि कामिनी सदा बन्धरूपा च स्वेच्छा सुखविघातिनी शिवोऽपि वर्तते नित्यं कामिनी पाशपं सुविता। अरूको त कुरा छोड्देऊ, भगवान शिव जस्तो महान व्यक्ति पनि पत्नीको बसमा भएर स्वतन्त्र छैनन्। जोइ टिग्रे हुनुपर्छ बिहा गरेपछि। मनमा त्यो चिन्ता पनि छ वेदव्यासलाई, डर पनि छ। आफैले भनेका छन्। और छोरो पाउने रहर पनि छ। हेर कस्तो रहर पनि छ, डर पनि छ, कस्तो दुविधा छ बा। कथम करोम्यहं चात्र दुर्घटं च गृहाश्रमम्। ओहो, गृहस्थ आश्रम कोही साधारण खेलको होइन। दुर्घटम, बडा विषम छ। एवं चिन्तयतस्तस्य घृता च दिव्य रूपिणी। अरण्य मन्थन पनि गर्दै थिए। यज्ञ गर्नको लागि अग्नि उत्पन्न गर्न अरण्य मन्थन पनि गर्दै थिए। मनै मन यस्तो कल्पना पनि गर्दै थिए। त्यही बेलामा घृताची नामक दिव्य रूपधारी अप्सरा वेदव्यासजीको सामने उपस्थित भई। प्राप्ता दृष्टिपदम तत्रम समीपे गगने स्थिता। आकाशमा, अन्तरिक्षमा वेदव्यासजीले देखे। आहा, कति सुन्दर स्त्री, आहा, रूपवती त छ यो। तां दृष्टा चञ्चलापाङ्ग्यं समीपस्थं वराप्सत् सरम। अप्सरा वेदव्यासजीको नजदिकै पुग्यो। मनमा त इच्छा, पुत्र इच्छा थियो। कामदेवले घृताचीलाई अगाडि सारेर वेदव्यासजीको हृदयलाई प्रहार गर्ने गरी
5 बाण एक ही साथ छोड़ दियो। कामदेव सफल भइहाल्यो। पंचबाण बाण परितांग पूर्णमासीत् धृतव्रतः चिन्तयामास च तदा किम करोम्यद्य संकटे। वेदव्यास छटपटाउन थालिसके। धर्मस्य पुरतः प्राप्ते काम भावे दुरासदे। एक तरफ कामना छ, अर्को तरफ धर्म रक्षा गर्ने दायित्व छ। म धर्मको रक्षा गरौँ कि यो कामिनीको बसमा भएर म आफ्नो कामना परिपूर्ति गरौँ। अंगीकरोमि यद्येनं वञ्चनार्थं यागताम्। अब यो घृताची यति सुन्दर स्त्री, यसलाई मैले स्वीकार गरेँ भने मेरो सबै साधना पनि वञ्चित हुन्छ, मलाई यसले ठग्छ, म गृहस्थ आश्रममा फस्छु। कहाँ तपस्वी भएर बसेको व्यक्ति। हसिष्यन्ति महात्मानस्तापसा मां तु विह्वला। के गरौँ, म आफ्नो तपस्या स्वरूपलाई दृढतापूर्वक तपस्वी स्वरूपै राखौँ कि यसको बसमा हुँ। अब यदि मैले आफ्नो तपस्यालाई जोगाएँ भने त पुत्र प्राप्ति हुँदैन, और यदि पुत्र प्राप्तिको लागि यसलाई यो स्त्रीलाई स्वीकार गरेँ भने म समान अरू जो तपस्वी छन् उनीहरूले मलाई देखेर हाँस्छन्, मेरो खिल्ली उडाउँछन्। हेर त वेदव्यासजी, वेदव्यास हेर, धर्मको व्याख्या सबै गर्ने व्यक्ति हेर आज एउटी स्त्री लम्पट भएर तपस्या नै छोडेर भाग्यो, जोइ टिङ्ग्रे भएर। हसिष्यन्ति महात्मानस्तापसा मां तु विह्वला। तपस्तप्त महाघोरं पूर्णवर्षशतं त्वित। गृहस्थाश्रमसम्भूतं सुखदं पुत्रकामदं स्वर्गदं च तथा प्रोक्तं ज्ञानिनां मोक्षदं तथा। गृहस्थ आश्रम त्यति निन्दा पनि त होइन। सबै शास्त्रहरूले गृहस्थ आश्रमको प्रशंसा पनि गरेका छन्। गृहस्थाश्रम सम्भूतम, 4 वस्तु दिन सक्छ गृहस्थ आश्रमले। सुखम, भौतिक सुख। पुत्र कामदम, आफ्नो पुत्रको अभिलाषा पूरा गर्न सक्छ गृहस्थ आश्रमले। और साथै यदि धर्मपूर्वक गृहस्थ आश्रममा रह्यो भने धर्माविरुद्ध भूतेषु कामोस्मि भरतर्षभ। स्वयं भगवान श्री कृष्णले गीतामा भन्नुभएको छ, धर्मको अविरुद्ध जो काम हो त्यो मेरै स्वरूप हो अर्जुन। धर्मको विरोध गर्ने काम त्यो मेरो स्वरूप होइन। धर्मको सहयोग गर्ने जो काम हो त्यो मेरै स्वरूप हो भनेर भगवान श्री कृष्णले आफ्नो विभूति योगमा व्याख्या गर्दाखेरि बताउनु भएको छ। त्यसकारणले गृहस्थाश्रम पुत्रदम सुखदम स्वर्गदम च तथा प्रोक्तम ज्ञानीनां मोक्षदम तथा। जनक दस्ता विदेह मुक्त मोक्ष पनि प्रदान गर्न सक्छ गृहस्थ आश्रम। अतः म धर्मपूर्वक गृहस्थ आश्रममा प्रवेश गर्छु। नारदाच्च मया पूर्वं श्रुतम् अस्ति कथानकम् यथोर्वशी वसो राजा पराभूत पुरुरुवा। वेदव्यासजीले सम्झना गरे, मलाई पहिला नारदजीले पुरुरुवाको कथा सुनाएका थिए। एउटा पुरुरुवा नामक राजा थिए।
कामिनीको बसमा भएर, स्त्री बसमा भएर उसको के अवस्था भयो र कसरी वह स्त्रीको बसमा भए तापनि कसरी उसले धर्म अर्थ काम मोक्ष प्राप्त गर्यो। म पुरुरुवाकै अनुसरण गर्दै गृहस्थ आश्रममा प्रवेश गर्छु भन्ने निश्चय गरे वेदव्यासजीले र घृताचीसँग विवाह गरेर गृहस्थ आश्रममा प्रवेश गर्ने निश्चय गरेका थिए। त्यही बीचमा सनुकादि ऋषिले पुरुरुवाको कथाको कुरा उठाइहाले। फेरि हो त वेदव्यासजीलाई छोरो जन्माउन हतार छ, यहाँ पुरुरुवाको कथा उठाइदिए सूतजी सौनकजीले। हे सूतजी, ये पुरुरुवा को थियो? गुरोस्तु दयिता भार्या तारा नामेति विश्रुता। ल्याउजी, अब त्यसको लागि भूमिका बनाउनु पर्यो। सूतजीले भूमिका बनाउनु पर्यो। देवगुरु बृहस्पति, उनकी पत्नी तारा थी। कामातुरस्तदा जाता शशि शशिमुखीं प्रति। बृहस्पति त नित्य निरन्तर यज्ञ धर्म कर्म गर्ने, देवताहरूलाई उपदेश गर्ने देवगुरु भए। पत्नी विवाह त गरे तर पत्नीको इच्छा पूरा गर्न सकेनन् वेदव्यासले। तारालाई फेरि धर्म कर्मसँग कोही खास महत्त्व थिएन। एक दिन बृहस्पति कहाँ वेद पढ्न आएको चन्द्रमालाई देखेर तारा मोहित भइन्। चन्द्रमाले पनि तारालाई देखेर मोहित भयो। तारा र चन्द्रमाको चन्द्रमाले तारालाई लिएर हिँड्यो। बृहस्पतिले सम्झाउन थाले चन्द्रमालाई, अरे चन्द्रमा, तैँले यो के काम गरिस्? मेरी पत्नी तारालाई तैँले किन लिएर हिँडिस्? ब्रह्मा हे महारीच सुराप गुरुतल्पगः महापातकिनो येते तत्संसर्गी च पंचमा। ब्राह्मण हत्या गर्ने व्यक्ति, ब्रह्मा सुन चोरी गर्ने व्यक्ति, हेमः सुरापः दारू मदिरा रक्सी खाने व्यक्ति और गुरु पत्नी गमन गर्ने व्यक्ति और यी चार प्रकारका कर्म गर्नेको लागि समर्थन गर्ने व्यक्ति, यी पाँचजना महापातकी हुन्छन्। चन्द्रमा त महापातकी हुन्छस् है, अन्यथा मेरी पत्नीलाई फिर्ता गर। चन्द्रमाले जवाब दिए, त्वयैवोदारितं पूर्वं धर्मशास्त्रमतं तथा न स्त्री दुष्यति चारेण न विप्रो वेद कर्मणा। हे बृहस्पति, हे देवगुरु, हे गुरुदेव, हजुरले नै धर्मशास्त्रको उपदेश गर्ने बेलामा धर्मको मर्यादा व्याख्या गर्दाखेरि स्त्री कहिल्यै दुराचारी हुन सक्दिनन्। चारेण न दुष्यति स्त्री, और वैदिक कर्म गर्ने ब्राह्मण कहिल्यै पनि ब्राह्मणलाई पाप लाग्दैन। वैदिक कर्ममा हिंसा भए तापनि ब्राह्मणलाई पाप लाग्दैन। इत्युक्त शशिना तत्र गुरुरत्युदुःखितः। पत्नी फिर्ता गर्ने काम कुरो नगर। मैले जबरजस्ती गरेको पनि होइन। बृहस्पतिले सम्झाए तर चन्द्रमाले दिएन। बृहस्पति इन्द्रको शरणमा गए। भाइ, अरे चेलाराम,
तेरी गुरुआमा मेरी पत्नी चन्द्रमाले जबरजस्ती लयो, मदद गर। मा शोकं कुरु धर्मज्ञ दासो अस्मि तव सुब्रत, आनयिष्याम्यहं नूनं भार्यं तव मामते। चिन्ता नगर्नुहोस् गुरुदेव, त्यो चन्द्रमालाई 2 थप्पड लगाउँछु र हजुरकी पत्नीलाई म ल्याएर हजुरको अगाडि उभिदिन्छु। धर्मज्ञोऽसि महाभाग नीतिं जानासि सुब्रतम्, अत्रि पिता ते धर्मात्मा न निन्द्यं कर्तुमर्हसि। इन्द्र गए, चन्द्रमालाई सम्झाउन थाले, हे शशी, हे चन्द्रमा, अत्रि ऋषि त तिम्रा पिता हुन्, अनुसुया तिम्री आमा हुन्, अत्रि तिम्रा पिता हुन्। कम से कम आफ्नो पिताको इज्जतको त ख्याल राख। यसरी उत्तम कुलमा उत्पन्न भएर तैले गुरुपत्नीलाई पत्नी बनाउनको लागि लिएर आइस, निन्दा हुन्छ तेरो। भार्या रक्षा सर्वभूतेर यथाशक्ति यतन्द्रितै। सबै प्राणीहरू अपनी श्रीमती अपनी भार्याको हर हालतमा रक्षा गर्न कोशिश गर्छन्, चाहन्छन्। आज देवगुरु बृहस्पति पनि अपनी पत्नीको रक्षा गर्न चाहन्छन्, तैले जबरजस्ती ल्याइस्। अष्टाविंशति संख्यास्ते कामिन्यो दक्षजासुवा। अरे दुष्ट, इन्द्र चन्द्रमालाई सम्झाउँछ। 28 वटी श्रीमती राखेर पनि तँलाई रहर पुगेन। यो त कथा तिमीहरूले सुनिसकेका छौ। दक्ष प्रजापति की जो 28 वटी कन्या चन्द्रमासँग बिहा गरे, 27 वटी, 28, अष्टाविंशति संख्यास्ते कामिन्यो दक्षजा सुबा। गुरुपत्नीम कथम भोक्तुम तुम इच्छसि सुधा निधे। त्यतिले पनि तेरो रहर पुगेन र अहिले गुरुपत्नीको भोग्ने इच्छा गर्छस् भाइ। परोपदेशे कुशला भवन्ति भवभोजना। चन्द्रमा पनि किन कम थियो र? इन्द्रलाई नै जवाब दिन थाल्यो। अरे इन्द्र, तिमी देवताका राजा त हौ, आज खूब मुक्त कण्ठले उपदेश गर्छौ मलाई, तिम्रो अवस्था त के छ भन न। परोपदेशे कुशला भवन्ति भवभोजना, दुर्लभस्तु स्वयं कर्ता प्राप्ते कर्मणि सर्वदा। आफ्नो सामने जब परिस्थिति आइलाग्छ त्यसलाई पालना गर्न सबैलाई गाह्रो हुन्छ। अर्कालाई उपदेश गर्न सजिलो हुन्छ, त्यो उपदेशलाई खुद आफैले पालना गर्न गाह्रो हुन्छ। तिमी आफ्नै हेर न, स्वर्गमा तिमीलाई के को कमी थियो र? रम्भा उर्वशी आदि सबै दिव्य अप्सराहरू चारों तरफ तिम्रो सामने हुँदा हुँदै पृथ्वीमा गएर एक तपस्वी की पत्नी गौतमीलाई, गौतम पत्नी अहिल्यालाई तिमीले भोग्न थियो, उचित थियो। त्यतिखेर यो उपदेश जो अहिले मलाई गरेका छौ त्यो तिमीले आफूलाई किन पालना गर्ने एउटा अहिले मलाई उपदेश गर्छौ? चन्द्रमाले इन्द्रलाई पनि हर्कार दियो। परोपदेशे कुशला भवन्ति भवभोजनः, दुर्लभस्तु स्वयं कर्ता प्राप्ते कर्मणि दुर्सर्वदा। स्वकीयं बलिनां सर्वं दुर्बलानां च किंचन, सूया च परकीया च भ्रमोऽयं मदमो मन्दचेतसां। यो मेरो हो र यो तेरो हो भन्नु त मूर्खताको काम हो।
जसको बल छ शक्ति छ जसले भोग्न सक्छ त्यही भोग्छ वीर भोग्या वसुन्धरा। स्त्री और पृथ्वी वीर पुरुषले नै भोग्ने भोग्य हुन्। दुर्बलाल त कायर भएर भाग्छन्, उनले कहाँ भोग्न सक्छ। उपदेश गर्न आयो। शक्रस्तु विग्रहं श्रुत्वा गुरुद्वेषः ततो ययौ। अब यो चन्द्रमा मैले भनेको मान्दैन, युद्ध अवश्य हुन्छ। बृहस्पति फेरि शंकरजीको पासमा गए। भगवान शंकरसँग निवेदन गर्न थाले, हे देवादिदेव महादेव, मेरी पत्नी तारालाई चन्द्रमाले लयो। इन्द्रसँग अनुरोध गरे, इन्द्रले पनि समाधान गर्न सकेन भाइ। भगवान शिवले सुन्नुभयो, विचार गर्नुभयो, ओहो यो त बृहस्पति और शुक्राचार्यको दुईटा आसुरी शक्ति और दैवी सम्पदाको बीचमा भयंकर युद्ध हुने भयो। चन्द्रमा त शुक्राचार्यको पक्षमा मद्दत माग्न गयो। देवकोटीको भएर और बृहस्पतिसँग अब लडाई गर्नु छ। देवताहरू सबै उता लाग्छन्। मलाई त शुक्राचार्यको सहयोग लिनुपर्छ। दुईटाको बीचमा घमासान युद्ध भएको छ। राकापतिं तदा प्रामुञ्च भार्यां गुरोरिति। यो समाचार ब्रह्माजीले सुनेपछि ब्रह्माजी जानुभयो र राकापति, रात्रिको स्वामी राकापति, रात्रिको मालिक, हे राकापति चन्द्रमा, त अपनी गुरुको पत्नीलाई फिर्ता गर। द्विजजारस्तु तच्छ्रुत्वा भृगोर्वचनमद्भुतम् गुरोर्गर्भवतीं शुभाम्। अच्छा भाइ, अब हजुरहरू सबै आएर फिर्ता गर भन्नुहुन्छ भने फिर्ता गर्छु, तर एउटा गडबड छ भाइ। बोले के गडबड भयो? अहिलेसम्म तारा गर्भवती भइसकी। अब यही अवस्थामा फिर्ता गर्ने हो भने गरिदिन्छु, मलाई केही आपत्ति छैन। बृहस्पतिलाई गएर सोधियो। बृहस्पतिले भने मलाई केही आपत्ति छैन। चन्द्रमाले यदि फिर्ता गर्छ भने फिर्ता गरोस्, म सम्हाल्छु। बृहस्पति तारा बृहस्पतिको पासमा फर्केर आएकी छन्। केही समय पश्चात ताराले एउटा पुत्र जन्माएकी छन्। पुत्रको नाम बुध राखिएको छ। यसरी पुरुरुवा को कथाको प्रसङ्गमा यहाँ बुध जन्मको कथा आयो। एक समयको कुरा हो कि सुद्युम्न नामक राजा दिव्य घोडा चढेर जंगलमा विचरण गरेका थिए। अचानक वहाँ कुमार नामक जंगल भित्र पुगे। घोडा पनि घोडी भई सुद्युम्न राजा पनि इला भएर बसी। यस्तो किन हुन गयो भन्दाखेरि शिव और पार्वती नन्दन वन कुमार वनमा विचरण गरेका थिए। सनत कुमारहरूले देखेर उनको खिल्ली उडाए। पार्वती लज्जित भइन्। भगवान शिवले श्राप दिनुभयो कि यो जंगलमा अब
जो आउँछ वो स्त्री हुन्छ, पुरुष भएर जङ्गलमा प्रवेश गर्न सक्दैन। जङ्गलमा पस्दा छ सुद्युम्न इला नामक स्त्री भई। सुद्युम्नको र चन्द्रपुत्र भनौँ कि बृहस्पति पुत्र भनौँ, चन्द्रै पुत्र भन्नु पर्यो, बुधको विवाह भएको छ। और चन्द्रपुत्र विवाहद्वारा राजा सुद्युम्न जो इला भएकी थिइन् उसको गर्भबाट पुरुरुवाको जन्म भएको कथा यहाँ टुङ्ग्याएपछि फेरि वेदव्यासजीले सुखदेवजीलाई कसरी जन्माउनु भयो भन्ने 2 अध्याय पश्चात फेरि यो प्रसङ्ग सुखदेवजीको जन्मको प्रसङ्ग आयो। वेदव्यासजी अरण्य मन्थन गर्दै हुनुहुन्थ्यो और घृताची अप्सरालाई देखेर उनको मनमा विकार आयो, शरीर तातेर आयो और त्यही बेलामा वेदव्यासजीको वीर्य स्खलित भयो और त्यही अरण्य जहाँ मन्थन भएको थियो त्यसैमा गएर खस्यो। जसरी उनको तेज खस्यो तुरन्तै अग्निको रूपमा प्रकट भयो। देख्दा देख्दै वेदव्यासजी आश्चर्यचकित भए, यो के भएको हो यस्तो? यो विचार गर्दै थिए, यो आगो धन्किएर सबै स्वाहा त गर्ने होइन, डराएका पनि छन्। पाप कर्म भयो, पवित्र अग्निहोत्र कर्म गर्नको लागि अरण्य मन्थन गर्दै थिए, मेरो तेज स्खलित भयो, दूषित भयो यो अग्नि, यसमा कसरी देवतालाई नाम उद्देश्य गरेर स्वाहा गरौँ विचार गर्दै थिए। तुरन्त त्यो अग्नि दिव्य पुत्रको रूपमा प्रकट भयो। त्यसैको नाम भयो सुखदेवजी। सुखदेवजीको देवी भागवतमा अयोनिज अग्नि जन्मा भनेर सुखदेवजीको व्याख्या भएको छ। पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शांति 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 शांति।